नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कोरोना भाइरसको दोस्रो लहर तीव्र भएपछि गत वैशाख 7 गतेदेखि नेपालमा दोस्रो पटक निषेधाज्ञा सुरु गरियो। महामारी नियन्त्रण बाहिर जाने सङ्केतपछि काठमाडौँ उपत्यकामा पनि वैशाख 16 मा निषेधाज्ञा गरियो। निषेधाज्ञा विस्तार गर्दै खोटाङ र मनाङ बाहेकका सबै जिल्लामा पुर्याइँदा पनि अक्सिजन अभाव, बेड अभाव, आइसियु र भेन्टिलेटर अभाव जस्ता समस्या विकराल बने। तर पछिल्लो केही साता यताको अवस्था भने फेरिएको छ। अहिले सङ्क्रमितलाई न त बेडको अभाव छ, न त आइसियु र भेन्टिलेटरकै। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। अस्पतालमा कोरोनाको संक्रमित घटेसँगै बेड खाली। कोरोनाका बिरामीले सहजै अस्पतालमा बेड पाउँदै। भेन्टिलेटर, आइसियु सहित साधारण बेड पनि पर्याप्त। गत वैशाख मध्यदेखि जेठ पहिलो सातासम्म देशभरका अस्पतालमा एउटै समस्या थियो, कोरोना संक्रमितले अस्पतालमा बेड, आइसियु र भेन्टिलेटर नपाउने। यो समस्या कतिसम्म थियो भने देशका सबै अस्पतालमा बेड नपाएका बिरामीहरू अस्पतालका आँगनमा उपचार पाउने आशमा भुइँमा बसेर प्रतीक्षा गर्न बाध्य थिए। तर अब अवस्था त्यस्तो छैन। अहिले कोरोनाका संक्रमितले सहजै अस्पतालमा बेड पाउन थालेका छन्। कोरोना भाइरसको दोस्रो लहर तीव्र भएपछि गत वैशाख 7 गतेदेखि नेपालमा दोस्रो पटक निषेधाज्ञा सुरु गरियो। कोरोना महामारी नियन्त्रण बाहिर जाने सङ्केतपछि काठमाडौँ उपत्यकामा पनि वैशाख 16 मा निषेधाज्ञा जारी गरियो। निषेधाज्ञा विस्तार गर्दै खोटाङ र मनाङ बाहेकका सबै जिल्लामा पुर्याइए पनि अक्सिजन अभाव, बेड अभाव, आइसियु र भेन्टिलेटर अभाव जस्ता समस्या विकराल बने। तर पछिल्लो केही साता यताको अवस्था भने फेरिएको छ। अर्थात् अहिले सङ्क्रमितलाई न बेडकै अभाव छ, न त आइसियु र भेन्टिलेटरकै। अब कोरोना सङ्क्रमितले सहजै उपचार पाउन थालेका छन्। कोरोना सङ्क्रमितले अस्पतालमा बेड, आइसियु र भेन्टिलेटर नपाउने समस्या वैशाख र जेठमा निकै चर्किए पनि असार लागेपछि अवस्था सामान्यमा झरेको छ। अहिले अस्पतालमा साधारण बेड मात्र होइन, कोरोनाका जटिल बिरामीका लागि आवश्यक पर्ने आइसियु र भेन्टिलेटर पनि पाउन थालिएको छ। यो दृश्य शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुको इमर्जेन्सी अगाडिको हो। यो भागमा वैशाख अन्तिमतिर कोरोनाका सङ्क्रमितले भरिएको थियो। अस्पतालभित्र बेड नपाएका गम्भीर प्रकृतिका सङ्क्रमित समेत बाहिर राखेर उपचार गरिन्थ्यो। तर अहिले यो क्षेत्र खाली छ। अस्पतालका सबै प्रकारका बेडहरू खाली हुने क्रम बढेसँगै बेड पाउन गाह्रो नहुने अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। कोरोना भाइरसको यो केही हप्ता अगाडिको अवस्था चाहिँ एकदमै डरलाग्दो नै थियो। मान्छेहरूले उपचार गर्न नपाएको अवस्था थियो, फर्किन परेको थियो र कतिपयलाई चाहिँ यो इमर्जेन्सी बाहिर राखेर पनि उपचार गरेको अवस्था थियो। तर अहिले बिस्तारै त्यो कमी भएको छ। पक्कै पनि अस्पतालमा अलिक रिल्याक्स छ। म यो भन्दिनँ कि आइसियु र भेन्टिलेटर खाली छ, तर पहिला जस्तो चाहिँ एकदमै ठाउँै नपाउने अवस्था चाहिँ छैन। र सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेको यो जुन अवस्था छ सबैलाई हेर्ने हो भने चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ बिस्तारै ओह्रालो लागेको नै देखिन्छ। मलाई यस्तो लाग्दैन कि त्यो एक्कासी फेरि बढेर जान्छ जस्तो लाग्दैन। र अब कुरा कहाँ आयो भन्दाखेरि चाहिँ यो जुन सङ्ख्या तपाईँ हामीले देखेका छौँ, यो सङ्ख्या साँच्चै के कारणले घटेको भन्ने स्पष्ट चाहिँ मैले देख्दिनँ। दुईवटा चिज हुनुपर्थ्यो जस्तो लाग्छ मलाई। जस्तो या त यो चेन ब्रेक भएको हुनु पर्यो, भन्नु पर्यो होइन, किनभने कम भनौँ भनेको त्यही नै हो। या चाहिँ धेरै मान्छे सङ्क्रमित भइसकेको छ र अवश्य पनि नौलो नयाँ सङ्क्रमित थपिने क्रम कम भएर गएको। यो दुवै त्यति क्लियर छैन। त्यो नहुँदाखेरि चाहिँ तपाईँ हामीले अब निषेधाज्ञा चाहिँ लुज गर्दै जाँदाखेरि फेरि सङ्क्रमितको सङ्ख्या बढ्ने हो कि भन्ने धेरैको जिज्ञासा छ होइन। बढ्छ होला, हो बढ्दैन, अथवा के गर्ने भन्ने कुराहरू चाहिँ यो खालको चाहिँ बहस अगाडि बढाएको छ। सबैले यही सुनिरहेको अवस्था हो। यदि केही गरी चाहिँ चेन ब्रेक भएको रहेछ भने अब जनस्वास्थ्यको मापदण्ड धेरैले त्यति पालना गरेर देखिँदैन। त्यो भएन भने त अलिकति उकालो लाग्नु पनि सक्छ। तर त्यस्तो एकदम धेरै त होइन, अलिकति स्विङ्गिङ भनौँ न, अप एन्ड डाउन हुनसक्छ।
वीर अस्पतालमा पनि अहिले 153 साधारण बेड मध्ये 118 बेड खाली छ। 10 आइसियु पुरै र 14 भेन्टिलेटरमा 9 खाली छ। यसरी देशभर कोरोना संक्रमितको संख्या घट्दै गएपछि अहिले सडकमा सवारीको चाप र मानिसको चहल पहल बढ्न थालेको छ। यस्तो अवस्थामा कोरोनाको संक्रमणको जोखिम झन बढी हुने भएकाले स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्न चिकित्सकहरू सुझाउँछन्। जोखिम छ अहिले पनि, जनस्वास्थ्यको मापदण्डलाई निरन्तरता दिनै पर्ने हुन्छ। मैले जोखिम छ किन भन्दाखेरि हामी स्टिल स्योर छैन ब्रेक भएको हो कि धेरै मान्छे सङ्क्रमित भएको, जोखिम त्यसै कारणले छ अहिले थाहा नभएको हुनाले। र यसमा चाहिँ अब विशेष गरेर अहिले पनि हामीले निरन्तर रूपमा चाहिँ जनस्वास्थ्यको मापदण्डलाई चाहिँ व्यवस्था गर्नु हुँदैन, एकदमै सजिलो तरिकाले भन्नु पर्दाखेरि। अस्पतालमा बेड खाली हुने क्रम केवल शुक्रराज र वीरमा मात्र होइन, अन्य अस्पतालमा पनि बेड पाउन सहज छ। काठमाडौँको सिभिल अस्पतालमा समेत अहिले कोरोना संक्रमितको उपचारमा चाहिने साधारण बेड, आइसियु र भेन्टिलेटर खाली छन्। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रराज, वीर र सिभिल सहित काठमाडौँका 20 अस्पताल र ललितपुरका 4 अस्पतालमा अहिले साधारण बेड र आइसियु सहित भेन्टिलेटर खाली छ। काठमाडौँ उपत्यकाको कुन अस्पतालमा कति बेड खाली, यस्तो छ मङ्गलबार अपराह्न 2 बजेसम्मको स्वास्थ्य मन्त्रालयको वेबसाइटमा जारी तथ्याङ्क। एपीएफ अस्पताल काठमाडौँ खाली बेड 160, खाली भेन्टिलेटर 11। चागुनारायण अस्पताल खाली बेड 5। चिरायु नेसनल अस्पताल खाली बेड 16, खाली आइसियु 6, खाली भेन्टिलेटर 5। ग्रान्डी इन्टरनेसनल अस्पताल खाली बेड 26, खाली आइसियु 4, खाली भेन्टिलेटर 10। एम्स अस्पताल खाली बेड 31, खाली भेन्टिलेटर 7। जनमैत्री अस्पताल खाली बेड 64, खाली भेन्टिलेटर 5। जेल क्लिनिक खाली बेड 13। कान्ति बाल अस्पताल खाली बेड 12, खाली आइसियु 1, खाली भेन्टिलेटर 1। करुणा अस्पताल खाली बेड 1, खाली आइसियु 16, खाली भेन्टिलेटर 14। काठमाडौँ मोडल अस्पताल खाली बेड 21, खाली आइसियु 2, खाली भेन्टिलेटर 2। केडिसी जनरल अस्पताल खाली बेड 71, खाली आइसियु 10, खाली भेन्टिलेटर 5। मूलपानी पिएचसी खाली बेड 5। नेपाल मेडिकल टिचिङ अस्पताल खाली बेड 65, खाली भेन्टिलेटर 11। नेपाल प्रहरी अस्पताल खाली बेड 200, खाली भेन्टिलेटर 10। रेड क्रस भवन आइसोलेसन खाली बेड 13। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र खाली बेड 14, खाली आइसियु 5। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल खाली बेड 76, खाली भेन्टिलेटर 7। वीर अस्पताल खाली बेड 118, खाली भेन्टिलेटर 9। उपेन्द्र देवकोटा मेमोरियल अस्पताल खाली बेड 10, खाली आइसियु 3, खाली भेन्टिलेटर 2। पयोदा अस्पताल खाली बेड 5, खाली आइसियु 4, खाली भेन्टिलेटर 5। केयर एन्ड क्युर अस्पताल खाली बेड 6। किस्ट अस्पताल खाली बेड 85, खाली भेन्टिलेटर 6। निदान अस्पताल खाली बेड 25, खाली आइसियु 6, खाली भेन्टिलेटर 4। नेपाल मेडिसिटी अस्पताल खाली भेन्टिलेटर 27। यसरी काठमाडौँ उपत्यकामा मात्र अहिले 24 अस्पतालमा 1024 साधारण बेड खाली छ भने 57 आइसियु र 141 भेन्टिलेटर खाली रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यस्तै सरकारी तथ्याङ्क अनुसार वैशाख दोस्रो र अन्तिम साता 9000 हाराहारीमा रहेको संक्रमितको दैनिक वृद्धि अहिले असारको पहिलो सातामा 2000 भन्दा कममा झरेको छ, जसका कारण संक्रमित घटेसँगै अस्पतालमा बेडहरू खाली हुन थालेका हुन्। खोज खबरका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा पुष्कर खतिवडाको रिपोर्ट। हो, अब कोरोनाको उपचार गर्न शास्ति छैन। यो अवस्था केवल काठमाडौँ उपत्यकाका अस्पतालमा मात्र होइन, देशैभरिका अस्पतालहरूमा रहेको छ। अब देशका जुनै अस्पतालमा पनि सहजै कोरोनाका संक्रमितले भेन्टिलेटर, आइसियु र बेड पाउन थालेका छन्। तर कोरोनाको संक्रमण दर घटेसँगै सरकारले निषेधाज्ञा खुकुलो पार्दा सडकमा मानिसको चहल पहल र सवारीको चाप बढेको छ। यस्तोमा कोरोनाको संक्रमणको जोखिम झन बढी हुन्छ। त्यसैले अझ बढी स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि झापामा भएको नदी दोहन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। जनताका काम गर्ने भनेर निर्वाचित भएका जनप्रतिनिधिले जनमुखी काम गर्नुपर्छ, तर झापाका जनप्रतिनिधिले भने गैर कानुनी काममा लागेको खुलासा भएको थियो। झापाको मेचीनगर नगरपालिकाका जनप्रतिनिधि संलग्न भई चुरे क्षेत्रबाट बगेका नदी दोहनमा मिलीभगतको आरोपमा खेपिरहेको बेला नगरपालिकाले उत्खनन गरिएको परिमाण नै लुकाएको खुलासा भएको छ। त्यति मात्रै होइन, नगर क्षेत्रभित्रका नदी दोहनमा जनप्रतिनिधि नै संलग्न भएको तथ्य सार्वजनिक भएसँगै बनेको अनुगमन समितिले तयार पारेको प्रतिवेदन नै शङ्कास्पद देखिएको छ। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। झापामा चुरे क्षेत्रबाट बगेको नदी दोहनका आरोपिनी बचाउन प्रपञ्च। अनुगमन समितिको प्रतिवेदन शङ्कास्पद। केही दिन अघि सगरमाथा टेलिभिजनले झापाको मेचीनगर नगरपालिका क्षेत्रभित्रका नदीनालाबाट अत्याधिक नदीजन्य सामग्री उत्खनन गरेको र त्यसमा जनप्रतिनिधिको समेत मिलेमतो रहेको तथ्य खुलासा गरेको थियो। चुरे क्षेत्रबाट बगेका नदी दोहनमा मिलीभगतको आरोप खेपिरहेको झापाको मेचीनगर नगरपालिकाले उत्खनन गरेको परिमाण नै लुकाएको पाइएको छ। अहिले त झन् नगर क्षेत्रभित्रका नदी दोहनमा जनप्रतिनिधि नै संलग्न भएको तथ्य सार्वजनिक भएसँगै बनेको अनुगमन समितिले तयार पारेको प्रतिवेदन नै शङ्कास्पद देखिएको छ। जनप्रतिनिधिले नै नक्कली रसिद समेत छपाएर नदी दोहन गरेको तथ्य सार्वजनिक भएपछि बनेको छानबिन समितिले कर्मकाण्डी प्रतिवेदन तयार पारेर ठेकेदार र जनप्रतिनिधिलाई चोख्याउने प्रयास गरेको पाइएको छ। केही दिन अघि राजनीतिक दलसहित जनप्रतिनिधि र प्राविधिकको टोली उत्खनन भएको मेची, टिमाई, निन्दा र हडिया नदीको अनुगमन गरेको थियो। अचम्म त के छ भने अनुगमन गर्ने संयुक्त टोली र नगरपालिकाले बनाएको छानबिन समितिको प्रतिवेदनमा नै आकाश जमिनको फरक आएको छ। राजनीतिक दलले अनुगमन गर्दा अमानतमा खोला उत्खनन गर्दै आएका धनबहादुर तामाङले निन्दा नदीमा 50,000 घनमिटर भन्दा बढी नदीजन्य सामग्री उत्खनन गरेको भेटिएको थियो। तर नगरपालिकाले भने उत्खनन गरिएको परिमाण नै लुकाएर तामाङलाई उन्मुक्ति दिन खोजेको छ। विशेष गरी ठेका लागेका भन्दा पनि टेन्डर लागेका भन्दा पनि तपाईको अमानतमा गरेको मेचीनगरको वार्ड नम्बर 3 र मेचीनगरको वार्ड नम्बर 7 का क्षेत्रमा अत्यन्तै बृहत खनिया छ। मेचीनगर 7 जुन एउटा त्यो नरबन्दै छ त्यहाँदेखि दक्षिणपट्टि छ 8-9 फुट गहिराइसम्म खनिएको छ। 990 मिटर हामीले नापेका छ यहाँको इन्जिनियर प्राविधिक लिएर गएर, र त्यहाँ हामीले त्यही दिन गर्दा प्राविधिक अनुमानमा लगभग 61-65 हजार घनमिटर खनिएको भन्ने चाहिँ एकै ठाउँ देखिया छ, जहाँ 17-18 हजार कति मात्रै त्यो अमानतमा ठेका लागेको देखिन्छ। के तामाङ धनबहादुर तामाङ न के भन्नेले त्यहाँबाट निकालेको देखिन्छ। अत्यन्तै दर्दनाक ढङ्गले, अत्यन्तै निर्मम ढङ्गले खोला नाला सबै के अरे पैनीहरू सबै सुक्ने गरी खनिएको छ। यो दर्दनाक स्थिति अब नगरवासी सबै लागेर रोक्नुपर्ने छ। र अहिले भएको यो जुन अत्यन्तै नीतिगत रूपमा भ्रष्टाचार भएको छ, यसलाई छिटोभन्दा छिटो नगरपालिकाले रोकोस्। संयुक्त अनुगमनमा गएका नेकपा एमालेका नेता डिल्लीराम घिम्रेले नगरपालिकाको गैर जिम्मेवारीले सम्झौता भन्दा करिब 1,50,000 घनमिटर बढी नदीजन्य सामग्री उत्खनन गरेको दावी गरेका छन्। उनले नगरपालिकाले नीतिगत भ्रष्टाचार गरेको आरोप लगाए। निन्दाको तल्लो भागमा जहाँनेरि चाहिँ फोहोर मैला व्यवस्थापनका निम्ति नगरपालिकाले प्रयत्न गरिरहेको छ, त्यो क्षेत्रको अवस्था हेर्दा त्यहाँ जुन ढङ्गबाट खोलाको माल निकालिएको अवस्था छ, नदीजन्य सामग्री निकालिएको अवस्था छ, त्यो प्रकारले माल निकाल्न दिनै हुँदैन। किन त्यसरी दिएको छ नगरपालिकाले थाहा भएन। तर जसले जति लिएको 10-12 हजार रुपियाँ 10-12 हजार घनमिटर लिएको भन्ने सुनाइमा छ, त त्यहाँको माल निकालेको अवस्था हेर्दाखेरि झन्नै 50 हजार भन्दा माथि माल उठाएको अवस्था देखिन्छ। अर्को हडियाको जुन वडा कार्यालय 14 को वडा कार्यालयदेखि पूर्वपट्टि माल निकालिएको अवस्था छ, जुन ठाउँमा जनताको पुरै जमिन नदी कटान भएर नम्बरी जमिन खोलामा परिणत हुँदैछ, त्यो ठाउँमा गर्नै नमिल्ने, माल निकाल्नै नमिल्ने, त्यो ठाउँमा के कसको के मिले भतमा के उद्देश्यबाट त्यहाँ माल निकाल्न दिएको छ नदीजन्य सामग्री, त्यहाँ माल नै त्यो प्रकारको छैन। आधा माटो मिसिएको सामग्री निक्लिन्छ त्यहाँ, गेटी बालुवा निक्लिँदाखेरि पनि।
तर मेचीनगर नगरपालिकाले भने सम्झौताभन्दा केही हजार घनमिटर बढी मात्र नदीजन्य सामग्री उत्खनन गरेको प्रतिवेदन तयार गरेको छ, जुन संयुक्त टोलीको निष्कर्षभन्दा कयौं गुणा थोरै देखिएको छ। यसबाट सिङ्गो नगरपालिका नै यस दोहनमा संलग्नलाई बचाउने दाउमा रहेको पुष्टि हुन्छ। के हामीले अहिले अनुमति दिएको भन्दा बढी उत्खनन गरिएको क्षेत्र र उत्खनन सङ्कलन गर्ने निर्माण व्यवसायहरूको यहाँ डाटा लिएका छौँ। त्यसै गरेर मेची नदी, काली मन्दिर, उद्योग निर्माण व्यवसाय, कञ्चनजङ्घा क्रसर उद्योग, होटल अस्वस्थ भन्नेले बढी उत्खनन गरिएको 1144.5 घनमिटर देखिएको छ। त्यसै गरेर निन्दा, मोहनकिता र रघुबाडी खण्ड 1 र खवासबाडी, त्यसमा जयमा कामाख्या इन्डस्ट्रिज, हिमदङ्ग एन्ड ठोकर्स, सरोज निर्माण सेवा, श्रेष्ठ रसुवा, इपेक्स जेबी, जयराम तिङसिना, उहाँको यो उसले चाहिँ 12,527.22 घनमिटर बढी खनिएको देखिएको छ। यति मात्रामा नगरपालिकाको करतुत सकिँदैन। कतिसम्म भने नगरपालिका स्वयंले ठेकेदारलाई मात्र होइन, जनप्रतिनिधिलाई पनि सुनपानी छर्किने प्रयास गरेको छ। ओडा कार्यालय मार्फत रसिद काटेर नदीजन्य सामग्री उत्खननको अनुगमन गर्ने जिम्मा पाएका मेचीनगर 10 का वडाध्यक्ष सुबेश पनेरू, कार्यपालिका सदस्यहरू टीकाराम मग्रान्ती, कृष्ण कनालले नक्कली रसिद छपाएर राजस्व छल्दा पनि उनीहरूको नाम प्रतिवेदनमा कतै उल्लेख छैन। उनीहरूलाई छानबिनका लागि अख्तियार पठाउने निर्णय गर्दै नगरपालिका पन्छिएको छ। डुप्लिकेसन राजस्वसँग सम्बन्धित विषयहरूको बारेमा मेरो संयोजकमा समिति बनिएको थियो। मेरो समितिको बैठक छलफल छानबिनको क्रममा उपसमितिको निर्माण भयो। उपसमितिले कानुनी सल्लाहकार सहितको टोलीले एउटा प्रतिवेदन पेशियो, यहाँलाई थाहा छ। चुरे दोहन नियन्त्रणका लागि राज्यसँग प्रशस्त ऐन कानुन छ, तर कार्यान्वयनमा राज्य उदासीन हुँदा चुरे दोहन दिन 2 गुणा रात 4 गुणा बढिरहेको छ। तराईको भविष्यसँग प्रत्यक्ष जोडिएको चुरे दोहनलाई नियन्त्रण गर्न नसक्ने राज्य खाने उत्खनन गरेर भारत निकासीको सपना बुनिरहेको छ। यसले भविष्यमा ठुलै विपत्ति निम्त्याउने पक्का पक्की छ। खोज खबरका लागि झापाबाट पूजन घिम्रेको रिपोर्ट। हो, झापामा चुरे क्षेत्रबाट बगेको नदी दोहनमा संलग्नलाई जोगाउने प्रपञ्च गरिएको छ, जसमा नदी दोहनमा मिली भगतको आरोपमा खेपिरहेको मेचीनगर नगरपालिका नै मुछिएको छ। कतिसम्म भने नगरपालिकाले उत्खनन गरेको परिमाण नै लुकाएको पाइएको छ। यसरी नदीजन्य पदार्थ तस्करको पक्ष पोषण गर्दै आएका मेचीनगर नगरपालिका मात्र होइन, नगर क्षेत्रभित्रका नदी दोहनमा जनप्रतिनिधिले संलग्न भएको तथ्य सार्वजनिक भएसँगै बनेको अनुगमन समितिले तयार पारेको प्रतिवेदन नै शङ्कास्पद देखिएको छ। यसबाट रक्षक नै भक्षक बनेको उदाङ्गो भएको छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ, अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।